ओके हामी फोटोसपमै छौँ है र आज पनि हामी फोटोसपको बच्चेका टुल्सहरू जस्तै आजको टुल्स हामीसँग एउटा प्याटर्न स्टाम्प टुल है प्याटर्न स्टाम्प सिक्दैछौँ र प्लस त्यसभन्दा तलका अरू टुल्सहरू पनि छ त्यो कसरी युज गर्ने हामी आज यस भिडियोमा छौँ लागु कपरेसनतर्फ ओके मेरो फोटोसपमा आइसकेपछि म आज एउटा नयाँ फाइल लिँदैछु न्यू फाइल एन्ड एफोर साइज ल्यान्डस्केप स्विचफोर यो फाइल लिइसकेपछि आज हामीसँग छ यहाँनिर प्याटर्न स्टाम्प टुल सिम्पली प्याटर्न स्टाम्प टुल सेलेक्ट गर्ने बित्तिकै हामीसँग यहाँ थुप्रै अप्सनहरू आउँछ है यसको साइज कति राख्ने हार्डनेस कति राख्ने प्लस स्टाफ ब्रसका मोडहरू कुन युज गर्ने ब्रस प्रिसेटहरू छ यहाँनिर प्लस यसको मोड यहाँनिर दिएको छ कुन मोडमा युज गर्ने अनि यहाँनिर ओपेसिटी दिएको छ अनि फ्लो छँदैछ र यहाँनिर चाहिँ प्याटर्न्स दिएको छ प्याटर्नभित्र चाहिँ यहाँनिर हामीसँग यो ट्री भन्ने एउटा ग्रुप छ ग्रास भन्ने ग्रुप छ वाटर भन्ने ग्रुप छ र यो ग्रुपबाट कुनै पनि एउटा हामी यो प्याटर्न लिएर हामी ब्रस गर्ने हो भने यो यहाँनिर सिधै यसरी ब्रस हुन्छ बस अधिकै होइन यो ट्री प्याटर्न बनाउँछ एउटा र त्यसभित्र अरू पनि थुप्रै प्याटर्नहरू छन् जस्तै म सुरुमा यो वाटर लिँदैछु वाटर अन्तर्गत यो वाला लिएँ र यसमा मैले ठुलो ब्रस गरेर ब्रस वाटरको मतलब यस्तो हो यसको यस्तो सबको है त्यस्तै गरी म यहाँ एउटा ग्रास लिँदैछु गेवाला ग्रास लिएर र यहाँबाट म ट्री लिँदैछु अब सबभन्दा फर्स्टमा ट्री त यो वाला ट्री लिएर त्यसलाई अब सिम्पली हामीहरू ब्रस गरिदियोस् गरी र एउटा यो ब्याकग्राउन्ड डिजाइन हामी गर्न सकेका छैनौँ ओके यो हाम्रो प्याटर्न स्टाम्प टुल सिम्पली यस्तो एउटा प्याटर्न बनाउँछ यो एउटा टेक्सचर क्रिएट गर्छ त्यति यसको राम्रो केही होइन है यसमा छ र अर्को छ हामीसँग यहाँनिर यो प्याटर्न स्टाम्प टुल सकिसकेपछि र यसको सर्टकट के यस नै छ र अर्को हामीसँग चाहिँ यहाँनिर हिस्टोरी ब्रस टुल हिस्टोरी ब्रस टुलको काम भनेको म अर्को फोटो लिन्छु इक्जाम्पलको लागि जस्तै यो फोटो लिएको छु मैले र यो फोटो लिइसकेपछि म यसमा थोरै कन्ट्रोल एम गरेर यसको कर्भ मैले थोरै इन्क्रिज गरिदिएँ यस्तै ओके र यसमा एउटा के काम गरौँ ल ठिक छ यति गरौँ यो धेरै अब अथवा यहाँनिर एउटा मैले ब्रस पनि गर्थेँ यो कलर लिएर सिम्पली यसलाई मैले ब्रस गरिदिएँ र ब्रस गर्ने बेलामा यो यसरी बिग्रियो भयो बिग्रिसकेपछि अब हामीलाई समस्या आउँछ यो समस्यालाई सुधार्नको लागि यहाँनिर हिस्टोरी ब्रस टुल दिएको छ र यो ब्रस चाहिँ हामी सिम्पली यसमा पेन्ट गर्ने हो भने यो फोटो पहिलाको अवस्थामा आउँछ यसको काम त्यही हो फोटोलाई फर्स्ट स्टेपमा पुर्याउने रिसेट गर्ने भन्छ जहाँ ब्रस गरौँ गर्छ हामी त्यहाँ रिसेट गरिदिन्छ त्यति छुट्याउँ है यो हिस्टोरी ब्रस टुल अनि अर्को साइमसँग यो आर्ट हिस्टोरी ब्रस टुल यसको सर्टकट कि वाइ दुइटैको है हिस्टोरी ब्रस टुल पनि वाइ आर्ट हिस्टोरी ब्रस टुल पनि वाइ सम्झिने हामी र यो पनि सिम्पल टुल छ खासै युजमा आउँदैन हामी युज गर्न सक्यौँ कसरी काम गर्छ भनेपछि सिम्पली यस्तै आर्ट बनाउँछ यस्तै ब्रस गर्छ यसले के भन्यो यहाँनिर त आर्ट भन्यो आर्ट होइन यस्तै यसरी काम गर्छ यसको अरू केही काम छैन बस यस्तरी सिम्पली यसरी ब्रस गर्छ बस कति काम लाग्न सक्छ होइन जस्तै कुनै सिनहरू डिजाइन गर्दाखेरि ब्याकग्राउन्ड डिजाइन गर्दाखेरि चाहिँ युजमा हुन सक्छ आउँछ पनि होइन यो भयो हिस्टोरी ब्रस टुल हिस्टोरी आर्ट ब्रस टुल एन्ड प्याटर्न स्टाम्प टुल र प्याटर्न स्टाम्प टुलको युज गर्दै हामी आफै छुट्टै एउटा प्याटर्न यसमा जुन हेऱ्यौँ नि हामीले यसभित्र एटिमेटेड प्याटर्न छ र हामी नयाँ प्याटर्न आफ्नो प्याटर्न थप्न पऱ्यो भने पनि यसभित्र हामी थप्न सक्छौँ कसरी भनेपछि यसको लागि चाहिँ म यो क्लोज गरिदिएँ र यहाँबाट म एउटा फोटो लिँदैछु ल यही फोटो लिएको आफ्टर फोटो र यो फोटो अन्तर्गत म यो फोटो लिइसकेपछि सिम्पली म एडिटमा गएँ एडिट गरिसकेपछि यहाँनिर अप्सन छ हामीसँग डिफाइन प्याटर्न देखिरहेको छ यो डिफाइन प्याटर्नमा क्लिक गर्ने हो भने चाहिँ नाम सोध्छ यो प्याटर्नको नाम के हुने भनेर र यसमा म सिम्पली यहाँनिर राखिदिएँ आफ्नो नाम होइन नाम लेखिदिएँ टाइप गरिदिएँ र ओके गरेपछि यो प्याटर्न बन्यो अब म यहाँबाट नयाँ फाइल लिन्छु फाइलबाट र एफोर साइज लिएँ ओके गरेँ क्रिएट गरेँ होइन र अब सिम्पली म यहाँबाट प्याटर्न स्टाम्प टुल लिएर
प्याटर्नमा गएर यहाँबाट यो प्याटर्न सिलेक्ट गर्यो भने र अब म सिम्पली यहाँनिर ब्रस गर्यो भने यस्तो यो यहाँनिर प्याटर्न बनाउँछु फोटो फोटो चाहियो होइन यसरी यो हामी सिम्पली छिटै यसरी फोटो बनाउनु सक्यो यसरी फोटोको प्याटर्न जति ब्रस गरे पनि आइरहेको छ यसरी यो प्याटर्न बनाउनु सक्यो प्लस यसको एउटा यहाँनिर फिलमा गएर फिल अन्तर्गत एडिटबाट है एडिटमा गएर फिलमा गएर त्यसपछि यहाँनिर यो के अरे कन्टेन्ट्स अन्तर्गत म प्याटर्न चुज गर्दैछु र यहाँबाट कस्टम प्याटर्न अन्तर्गत यहाँनिर हामी चुज गरेको छ अनि मेरो अगाडि बनाएको फोटोको प्याटर्न यहाँनिर छ यस्तो सिलेक्ट गरेपछि यसरी हुन्छ र स्क्रिप्टमा टिक लगाएर यहाँबाट हामी यो कसरी चाहियो ब्रेकमा चाहियो क्रसमा चाहियो होइन प्लेस अराउन्ड पार्टमा चाहियो ऱ्यान्डम फिल चाहियो स्पाइरलमा चाहियो अथवा सिमेट्री फिल चाहियो कसरी चाहियो हामी यहाँबाट चुज गरेर ओके गर्ने हो भने अब यहाँनिर यस्तै भन्दैछ कसरी चाहियो हामीले यो सेटिङ गर्छौँ हामी यसरी यो कतापट्टि चाहियो भनेर यो सबै लेखेको छ हामी यसरी एडजस्ट गरेर मिलाउन सक्छौँ र यहाँनिर प्रिभ्यू पनि देखाइराखेको छ है कलर चेन्ज भइरहेको छ यहाँबाट है होइन चाहिएन भने रिसेट पनि गर्न सक्ने हामी र ओके गर्ने हो भने यही हिसाबले यहाँ जस्तै फिल गरिदिन्छ यो प्याटर्नलाई फोटो उठ्यो यसरी पनि हामी फिल गर्न सक्छ प्लस होइन एउटा अर्को इक्जाम्पलको लागि म के गर्दैछु भनेपछि म यता गुगलमा गएँ र गुगलमा गइसकेपछि यहाँनिर 1000 नेपाली रुपी टाइप गरेर सर्च गरेँ अनि मलाई यो चाहिएन इमेज चाहिएको मलाई इमेज अन्तर्गत नेपाली रुपियाँको इमेज यो लिएर जस्तै मैले राइट क्लिक कपी के अरे सेभ एज इमेजमा क्लिक गरेँ त्यसपछि गएर फोल्डर चुज गर्नु पऱ्यो यहाँनिर फोल्डर अन्तर्गतमा डाउनलोडमा राखिदिएर सेभमा क्लिक गरिदिएँ डाउनलोड भयो र यो डाउनलोड भइसकेपछि यस्तै म फोटोसपमा ओपन गर्दैछु यहाँदेखि फोटोसप र म यहाँ ल्याएर यस्तै ओपन गरिदिएँ स्याहारो यसको है ओके ओपन गरिसकेपछि म एडिटमा गएँ अनि फेरि डिफाइन प्याटर्न गरेँ र यसको म नाम लेखिदिएँ 100 रुपिस भनेर रुपिस होइन रुपिस त्यसपछि मैले गरिदिएँ ओके फेरि मैले लेख्दैछु कन्ट्रोल एन्ड न्यू फाइल अनि गएर F1 नै तर अहिले ल्यान्डस्केप क्रिएट गरिदिएँ मैले अब फेरि मैले गएँ यहाँनिर होइन अब फेरि मैले गएँ यहाँनिर यो एडिटमा फिलमा त्यसपछि यहाँबाट म प्याटर्न चुज गर्नु पऱ्यो यहाँबाट त्यो 100 रुपिसको प्याटर्न सिलेक्ट गरेँ मैले र स्टेपमा टिक लगाएर मैले यहाँनिर सिमेट्री फिल अथवा ऱ्यान्डम फिल गर्दा नि हुन्छ होइन र ओके गरेँ मैले र त्यसपछि यहाँनिर रिभ्यू देखाइरहेको छ मलाई यस्तोको डेन्सिटी अलिकति बढाइदियो पिक्चर अझै बढी गरिदिएँ कति बढी चाहियो यो सिस्टमलाई ह्याप्पी बनाउँछ है र कति चाहियो यहाँनिर स्केल कति चाहियो कस्तो चाहियो यो एडजस्ट गरेर हामी ओके गरिदिने हो भने यसमा हाम्रो पैसा हुन्छ वा पैसा आयो होइन यसरी पैसा धेरै पैसा भन्नु पनि होइन यस्तै हामी फिल गर्न सक्छौँ सिम्पल छ वर्षदिनु छ यो बनाउन जान्ने एउटा पैसामा पनि धेरै पैसा सकिन्छ यसै फोटो पनि फिल गर्न सक्यो हामी फोटो फिल गरेर देखाऊँ ल A4 साइज ल्यान्डस्केप अनि गएर क्रिएट त्यसपछि एडिट फिल यहाँबाट प्याटर्न त्यसपछि यहाँबाट फोटो चुज गर्नु पऱ्यो अनि ऱ्यान्डम फिल स्क्रिप्टमा टिक लगाएर ओके अनि यस्तै हामीलाई सोध्दैछ कसलाई चाहियो कति चाहियो भनेर र यस्तै ओके गरेपछि यो यहाँनिर फोटो हुन्छ यसरी यहाँ यति धेरै फोटोज ल्याइरहेको वा यस्तै हामी यो ऱ्यान्डम फिल गर्न सक्छौँ ओके आजको क्लास यस हाम्रो है ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू